नमस्कार, भक्ति दर्शन समाचार में स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल असार महीना को 21 गते बिहीबार, सूर्य उत्तरायण ग्रीष्म ऋतु श्रावण कृष्ण पक्ष को तृतीया तिथि। 10:28 तृतीया तिथि रहने वाले तेसोप्रांत चतुर्थी तिथि रहने। चंद्रमा मकर राशि में इस विषम्बर 2023 जुलाई महीना को 6 तारीख, शक संबत 1945 र नेपाल संबत 1143। आज सूर्योदय बिहान 5:15 में र सूर्यास्त साँझ 19:01 में। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धामलाई विश्व सम्पदा सूचीमा राख्न म्याग्दीको बेनी नगरपालिकाले आवश्यक पहल सुरु गर्दै सम्पूर्ण भौतिक पूर्वाधार समेत निर्माण भएकाले यस्तो पावन धार्मिक स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नगरले समन्वय र पहल गरेको बेनी नगरपालिकाले जनाएको। गलेश्वर मन्दिर प्रसिद्ध मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा रहेको धार्मिक तीर्थस्थल मानिने। श्री स्वस्तानी कथा अनुसार यस तीर्थस्थलमा सतीदेवीको गला पतन भएको र त्यस ठाउँको नाम गलेश्वर नामकरण गरिएको स्कन्द पुराणमा उल्लेख। काठमाडौँ स्थित स्वयम्भू महाचैत्यको गजुर मर्मत 60% सम्पन्न। 2072 सालको भूकम्पले जीर्ण बनेको स्वयम्भू महाचैत्यको गजुर गत फागुनको हावाहुरीले खसेका कारण मर्मत गरिएको। पुरातत्व विभागबाट स्वीकृति लिएर परम्परा अनुसार क्षमा पूजा र शान्ति पूजा गरेर 2080 साल वैशाखबाट मात्रै गजुर मर्मत गर्न सुरु गरिएको। बाँदरले बिगार्ने भएकाले त्यस्तो समस्या नहोस् भनेर माथि सानो सानो काँडाहरू पनि राख्ने बुद्धाचार्यद्वारा जानकारी। गजुर मर्मतको पुरा जिम्मा समितिले लिएकाले पुरानो स्वयम्भू बनाएका पुरानो विज्ञ कालीगढहरूद्वारा मर्मत भइरहेको। हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध। महानगरपालिकाले न्यू रोडको शाली गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको। सम्पदा क्षेत्र अवलोकनका लागि जान चाहनेहरूले न्यू रोड, विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने। यो नियम एम्बुलेन्स र दमकलको हकमा निषेध लागू नहुने। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको ठहर। सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएपछि मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी यस सम्बन्धमा थप निर्णय गर्ने बताइएको। रेलधुरामा मल्चिङ प्रविधिबाट आलुको मूल बियो उत्पादन सुरु भएपछि आलु खेती गर्ने किसानहरू बढ्न थाल्दै। विषादीको प्रयोगले मानव स्वास्थ्यसँगै माटोको उर्वरा शक्ति नाश हुँदै जाने भएकाले प्राङ्गारिक मिसन आलुको मूल बियो लगायत तरकारी खेती विस्तार गरिएको। उक्त मिसनका लागि कृषि ज्ञान केन्द्र डरेलधुराले 3 वर्षमा 30 लाख रुपियाँ सहयोग गरेको। कार्यालयको अनुदान सहयोगले कृषकले सिँचाइ र प्लास्टिकका टनेल निर्माण गरी तरकारी उत्पादन गर्दै। अब समाचार विस्तारमा। म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धामलाई विश्व सम्पदा सूचीमा राख्न म्याग्दीको बेनी नगरपालिकाले आवश्यक पहल सुरु गरेको छ। सम्पूर्ण भौतिक पूर्वाधार समेत निर्माण भएकाले यस्तो पावन धार्मिक स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नगरले समन्वय र पहल गरेको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले बताउनु भएको छ। गलेश्वर मन्दिर प्रसिद्ध मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा रहेको धार्मिक तीर्थस्थल हो। श्री स्वस्तानी कथाका अनुसार यस तीर्थस्थलमा सतीदेवीको गला पतन भएको र त्यस ठाउँको नाम गलेश्वर नामकरण गरिएको स्कन्द पुराणमा उल्लेख गरिएको छ। पूर्वपट्टि कालीगण्डकी नदी, दक्षिणतर्फ बेनी बजार, उत्तरमा मुक्तिनाथ र पश्चिमतर्फ रावणको जन्मस्थान मानिने पुलस्थ्य धामको बीचमा अवस्थित गलेश्वर क्षेत्र अपार पर्यटकीय सम्भावना पुगेको क्षेत्र मानिन्छ। एक रिपोर्ट। म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धामलाई विश्व सम्पदा सूचीमा राख्न म्याग्दीको बेनी नगरपालिकाले आवश्यक पहल सुरु गरेको छ। काली गण्डकी र रघुगङ्गा नदीको संगम स्थलमा रहेको गलेश्वर धाममा अहिले उत्थान सहित आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार समेत निर्माण भएकाले यस्तो पावन धार्मिक स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नगरले समन्वय र पहल गरेको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले बताउनु भएको छ।
गलेश्वर धाम ऐतिहासिक पर्यटक एवं धार्मिक स्थल भएकाले विश्व सम्पदामा सूचीकृतका लागि नगरपालिकाले आवश्यक प्रक्रिया अपनाई समन्वय र पहल गर्ने उहाँको भनाइ छ। बेनी नौ स्थित गलेश्वर धाम स्कन्द पुराण हिमालय पर्वत भगवान शिव र पार्वतीका साथै स्वयं उत्पन्न विशाल ज्योतिर्लिङ्गको महिमा र यिनै विषयसँग सम्बन्धित रहेका कारण विश्वभरि चिनिएको छ। नगर प्रमुख केसीले गलेश्वरलाई विश्व सम्पदामा सूचीकृत गर्न नगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समावेश गरिएको बताउनु भएको छ। गलेश्वर मन्दिर प्रसिद्ध मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा रहेको धार्मिक तीर्थस्थल हो। यो मन्दिर प्रसिद्ध मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा रहेको छ। म्याग्दी जिल्लाको बेनी नगरपालिका नौ गलेश्वरमा रहेको गलेश्वर धाम एउटै चक्रशिलामा अवस्थित छ। म्याग्दीको उत्तरी भेगमा अवस्थित कालीगण्डकी नदीका वारी र पारीका केही साबिका गाविस र मुस्ताङ जिल्लालाई अन्नपूर्ण संरक्षण क्षेत्र घोषणा गरिएपछि गलेश्वर पर्यटकीय क्षेत्रको प्रवेशद्वारको रूपमा समेत परिचित रहेको हो। यस धामको इतिहास स्कन्द पुराणसँग आर्थिक इतिहास उत्तरमा तिब्बत र दक्षिणमा भारतसँग जोडिएको छ। 1900 शताब्दीको अन्त्यतिर गलेश्वर बाबा नाम गरेका एकजना साधुले सानो कुटी र सानो कच्ची मन्दिर बनाई त्यस क्षेत्रमा बस्न थालेपछि गलेश्वर तीर्थस्थलको रूपमा चिन्दै जान थालेको बताइन्छ। त्यसै गरी आर्थिक दृष्टिकोणले पनि गलेश्वर ऐतिहासिक स्थल भएको इतिहासकारको भनाइ छ। 1900 शताब्दीको अन्त्यताका गलेश्वर म्याग्दीका उत्तरी क्षेत्रको साथै उत्तरमा फोर्ट र दक्षिणमा भारतीय व्यापारको समेत सम्पर्क हुने ठाउँको रूपमा चिनिने गरेको पाइन्छ। यो क्रम बेनी जोमसोम सडक विस्तार नहुन्जेलसम्म जारी रहेको थियो। श्री सुस्तानी कथा अनुसार यस तीर्थस्थलमा सतीदेवीको गलापतन भएको र त्यस ठाउँको नाम गलेश्वर नामाकरण गरेको स्कन्द पुराणमा उल्लेख गरिएको छ। लामो खडेरीमा पनि कहिले पानी नसुक्ने र ठूलो वर्षामा पनि पानीको सतह खडबड नहुने ढुङ्गामा मूल उम्रेर बनेको बराह पोखरी जडभरत गुफा विशाल चट्टानमा जगबिनार निर्माण गरिएको भगवान शिवजीको भव्य मन्दिर विष्णु मन्दिर हवन कुण्ड 108 शिवलिङ्ग साडेका विशाल मूर्ति खण्ड यस क्षेत्रको मुख्य आकर्षण हुन्छ। पूर्वपट्टि कालीगण्डकी नदी दक्षिणतर्फ बेनी बजार उत्तरमा मुक्तिनाथ र पश्चिमतर्फ रावणको जन्मस्थान मानिने पुलस्त्य आश्रमको बीचमा अवस्थित गलेश्वर क्षेत्र अपार पर्यटकको सम्भावना बोकेको क्षेत्र हुँदाहुँदै पनि सरकारले खासै ध्यान दिन नसकेको गुनासो स्थानीय बासिन्दाको भएको छ। यो धाम म्याग्दीको सदरमुकाम बेनी बजारदेखि 3 किलोमिटर उत्तरमा अवस्थित रहेको छ। काठमाडौँ स्थित स्वयम्भू महाचैत्यको गजुर मर्मत 60% काम सम्पन्न भएको छ। 2072 सालको भूकम्पले जीर्ण बनेको स्वयम्भू महाचैत्यको गजुर गत फागुनको हावाहुरीले खसेका कारण मर्मत सुरु गरिएको हो। पुरातत्व विभागबाट स्वीकृति लिएर परम्परा अनुसार क्षमा पूजा र शान्ति पूजा गरेर 2080 साल वैशाखबाट मात्रै गजुर मर्मत गर्न सुरु गरिएको हो। बाँदरले बिगार्ने भएकाले त्यस्तो समस्या नहोस् भनेर गजुर भएको ठाउँमा सानो सानो काँडाहरू पनि राख्ने बुद्धाचार्यले जानकारी दिनुभएको छ। गजुर मर्मतको पुरै जिम्मा समितिले लिएकाले पुरानो स्वयम्भू बनाएका पुरानो विज्ञ कालीगढद्वारा मर्मत भइरहेको छ। एक रिपोर्ट। काठमाडौँ स्थित स्वयम्भू महाचैत्यको गजुर मर्मत भइरहेको छ। अहिलेसम्म मर्मतको काम 60% सकिएको बताइएको छ। 2072 सालको भूकम्पले जीर्ण बनेको स्वयम्भू महाचैत्यको गजुर गत फागुनको हावाहुरीले खसेको थियो। यसपछि पुरातत्व विभाग र स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले गजुर निर्माण कार्य सुरु गरेको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका महासचिव अशोक काजी बुद्धाचार्यले जानकारी दिनुभएको हो। 2072 सालको भूकम्पले गजुरलाई ठल्काएको थियो। त्यसमाथि बाँदर चढ्ने र हल्लाउने गरेपछि गजुर अझै ठल्कियो। त्यसपछि गजुर मिलाउने प्रस्ताव बैठकमा राखेको उहाँको भनाइ छ। स्वयम्भू महाचैत्य सम्पदाभित्र परेको मुख्य महाचैत्य नै भएकोले पुननिर्माण गर्न पुरातत्व विभागबाट स्वीकृति लिनु पर्ने प्रावधान छ। 2079 पुस्तिर विभागमा गजुर मर्मतका लागि चिठी पठाएपछि मङ्सिर 19 गते टोली आएर चेकजाँच गरेपछि बनाउनु पर्ने निष्कर्षमा पुगेको थियो। 2079 फागुन 30 गते हावाहुरी लागेर बिहान गजुर खसेको देखेपछि गजुर खसेपछि अनिष्ट हुन्छ भन्ने भएपछि प्रहरी पुरातत्व विभाग
विभागलाई खबर गरिएको बताइएको छ। समितिको बैठक बसेर पुरातत्व विभागबाट स्वीकृति लिएर परम्परा अनुसार क्षमा पूजा शान्ति पूजा गरेर 2080 विशाख पाटनमा प्रगति मर्मत गर्न शुरू गरिएको हो। बाँदरले बिगार्ने भएकाले त्यस्तो समस्या नहोस् भनेर माथि सानो सानो काँडाहरू पनि राख्ने बुदाचार्यले जानकारी दिनुभएको छ। गजुर मर्मतको पूरै जिम्मा समितिले लिएकाले पुरानो स्वयम्भू बनाइएको पुरानो वित्तीय कालीघरद्वारा मर्मत भइरहेको बताउनु भएको छ। महाचैत्यको पुरानो गजुरलाई नै मर्मत गरेर बिग्रेका काठको भागलाई झिकेर मर्मत तथा निर्माण गरिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले हनुमान डोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको शालिक गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको हो। सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएपछि बुधबार मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी यस सम्बन्धमा थप निर्णय गरिने बताइएको छ। सम्पदा क्षेत्रमा जानेहरूका लागि न्यू रोड विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने तथा एम्बुलेन्स र दमकलको हकमा यो नियम लागू नहुने बताइएको छ। खास गरी शालिगको गेटदेखि यता यो सम्पदा क्षेत्रभित्र चाहिँ प्रवेश निषेध सम्पूर्ण गाडीहरू यो एम्बुलेन्स दमकल र पानीको बाहेक अरू सबै गाडीलाई चाहिँ अहिले हिजोदेखि नै रोकिसकेका छ। यसको बारेमा थप भोलि यहाँ मूल समिति हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको मेयर साहबकै अध्यक्षतामा मूल समितिको बैठक बस्छ र भोलि थप निर्णयहरू हुन्छ। अहिलेलाई सबै सम्पूर्ण एम्बुलेन्स अघि मैले भने जस्तै दमकल र पानीको गाडी बाहेक अरू सबै गाडीहरूलाई अहिले प्रवेश निषेध गरिएको छ। यसले यसको पार्किङको लागि चाहिँ न्यू रोड विशाल बजार अन्डरगाउँ उता बाहिर नै पार्किङ गरेर यहाँ हिँडेर आउनुपर्ने चाहिँ सिस्टम सुरु भएको छ। अहिले हिजो बजार चाहिँ एकदम कडा भएको छ सर। यहाँ गाडी एम्बुलेन्स दमकल बाहेक अरू केही पनि नछिर्न दिने भन्ने भन्नुभएको छ। अब मिटिङ भन्नुभएको थियो अब भोलि के दिन आउँछ भने त्यसपछि कदम चल्ने अनि पार्किङ सार्किङको अहिले त्यो कुरै भएको छ। अब भोलि मिटिङबाट अनि मात्रै निर्णय आउँछ। मान्छे अब छिरेर जानु खोज्ने हामीले सम्झाउँछ सर। सम्झाएपछि कोही मान्नुहुन्छ कोही जबरजस्ती गर्न खोज्नुहुन्छ जब अनि कोही अटेर गरेर अनि हामीले छिरा चाहिँ छैन। बसन्तपुरको चिनारी नै प्राचीन सभ्यता भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको ठहर भएको छ। डडेलधुरामा मल्चिङ प्रविधिबाट आलुको मूल बिउ उत्पादन सुरु भएपछि आलु खेती गर्ने किसानहरू बढ्न थालेका छन्। जिल्लाको अमरगढी नगरपालिका एक तडीबाटाबाट स्क्रिन हाउसबाट आलुको पूर्व मूल बिउ उत्पादन सुरु भएपछि अधिकांश किसानहरू आलु खेतीतर्फ आकर्षित हुन थालेका हुन्। विषादीको प्रयोगले मानव स्वास्थ्यसँगै माटोको उर्वरा शक्ति नाश हुँदै जाने भएकाले प्राङ्गारिक मिसन आलुको मूल बिउ लगायत तरकारी खेती विस्तार गरिएको हो। उक्त मिसनका लागि कृषि ज्ञान केन्द्र डडेलधुराले 3 वर्षमा 30 लाख रुपियाँ सहयोग गरेको छ। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका एक तडी बाटामा प्लास्टिकको टनेल निर्माण गरी आलुको मूल बिउ उत्पादन सुरु भएपछि किसानहरू आलु खेतीतर्फ आकर्षित भएका छन्। तरी बाटा र ठुली खालीमा 120 रोपनी जमिनमा 11,000 आलुको पूर्व मूल बिउका बुटा र कम्तीमा 1 लाख आलुको बिउका दाना उत्पादन हुने भएपछि सुदूरपश्चिमका 7 पहाडी जिल्ला बैतडी बछाङ डोटी अछाम बाजुरा र दार्चुला जिल्लाका आलु उत्पादन गर्ने किसानहरूले आलुको पूर्व मूल बिउ ल्याउन काठमाडौँ वा भारत जानु पर्ने बाध्यता थियो। तर अहिले डडेलधुरामै आलुको मूल बिउ उत्पादन हुन थालेपछि किसानहरूलाई सहज भएको छ। लगभग हामीले 11,000 बुटाहरू हामीले आलुको यो टिसु कल्चर बिउ रोपेका छौँ भने यसबाट हाम्रो लक्ष्य अनुसार त हामीले फलाउने भनेको 1-1.5 लाख जति दाना हो। तर हामी कहाँ अहिले 40-50 हजार दाना फल्छ भन्ने हाम्रो अनुमान छ। र यसले गर्दाखेरि अहिले चाहिँ यहाँका किसानहरूले विशेष गरी सुदूरपश्चिम प्रदेशभरिकै किसानहरूले सहज रूपमा आलुको बिजनेस दाना उपलब्ध भइरहेको अवस्था छ। यो पहिला त यहाँ यस्तो संरचनाहरू थिएन र हामी काठमाडौँबाट त्यहाँ अर्डर गर्ने अनि त्यहाँबाट ल्याउँथ्यौँ। जब हामीले 3-4 वर्ष पहिलेदेखि यो संरचना बनाइसकेपछि अब चाहिँ काठमाडौँको भरमा बस्नुपर्ने अवस्था चाहिँ छैन। हामी डडेलधुरा जिल्ला लगायत अन्य जिल्लाहरूलाई चाहिने आवश्यक बिजनेस दाना चाहिँ यहाँबाट उत्पादन गरिरहन्छ। जिल्लामा उत्पादन भइरहेको आलुको पूर्व मूल बिउ वर्षमा 3 पटक उत्पादन हुने गर्छ। विषादीको प्रयोगले मानव स्वास्थ्यसँगै माटोको उर्वरा शक्ति नाश हुँदै जाने भएकाले प्राङ्गारिक मिसन आलुको मूल बिउ लगायत तरकारी खेती विस्तार गरिएको छ। उक्त मिसनका
कालाकी कृषि ज्ञान केन्द्र टरेलधुराले 3 वर्षमा 30 लाख रुपियाँ सहयोग गरेको छ। कार्यालयको अनुदान सहयोगको कृषकले सिँचाइ र प्लास्टिकका टनेल निर्माण गरी तरकारी उत्पादन गर्दै आएका छन्। जिल्लामा तरकारी र फलफुलको व्यावसायिक उत्पादन बढाउन मिसन सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र टरेलधुराले जनाएको छ। यो हामीले चाहिँ खास गरेर यो जिल्ला व्यावसायिक तरकारी र फलफुलको सम्भावना बोकेको जिल्ला हामीले केही पकेटहरू डेभलप गरेका छौँ। त्यसमध्ये यो पकेटमा पनि स्पेसिफिक किसानहरू जसले गर्न चाहेको छ उनीहरूलाई चाहिँ कार्यक्रममा समावेश गरेर यो जो अहिले हामी घुम्यौँ दुई ठाउँमा यो प्राङ्गारिक मिसनको कार्यक्रम हो। यहाँ सकेसम्म हामीले यो रासायनिक विषादीहरू रासायनिक मलहरूको प्रयोग नगर्ने गरी वनस्पतिक विषादीबाट उत्पादन गर्ने प्रयास गरेका छौँ। र अहिले चाहिँ खास गरेर समस्या भनेको हाम्रो जिल्लाको यो तरकारी उत्पादन भइसकेपछि यो ढुवानी गर्ने बजारीकरण गर्ने समस्या हो। त्यस्तो अहिले हजुरहरूले देख्नुभयो यहाँ चाहिँ यो बाटोको समस्या छ, बर्खामा उहाँहरूलाई ढुवानीको समस्या भइरहेछ। र हामीले कृषि ज्ञान केन्द्र लगायत सबै जति पनि हाम्रो सरकारी कृषिसँग सम्बन्धित निकाय छ यो जिल्लालाई चाहिँ व्यावसायिक तरकारीको क्षेत्रमा अगाडि बढाउने उद्देश्य राखेर हाम्रा कार्यक्रमहरू। तरिबाटा र ठुली खालीमा करिब 120 रोपनी बाँचो जमिनमा रासायनिक मल र विषादीको प्रयोग नगरी तरकारी खेती गरिएको छ। प्राङ्गारिक मलको प्रयोग गरी आलु लगायत टमाटर सिमला रायो काँक्रो लगायतको खेती गरिरहेका किसानको बारेमा अवलोकनका लागि पुग्नुभएका डडेलधुरा जिल्लाका प्रमुख जिल्लाधिकारी विश्वराज देवपानेले बाँचो जमिनमा सबै किसानहरूले मेहनत गरी गरिबी निवारण रोजगारी सृजना हुनुको साथै तरकारीमा आत्मनिर्भर बन्न सक्ने बताउनु भएको छ। यो खास गरी अमरगढी नगरपालिका 1 नम्बर वार्डमा किसानहरूले व्यावसायिक रूपमा तरकारी खेती जुन गरेको छ त्यसको आज हामी अवलोकन गरिरहेका छौँ। असाध्यै राम्रो ढङ्गले चाहिँ यहाँ तरकारी उत्पादनमा काम गरेको पाइयो। अब एउटा चाहिँ बाँझिएर बसेको जमिनमा चाहिँ जुन किसिमले यो तरकारी उत्पादनमा जोडिएर कृषकहरूले गर्नुभएको छ यो असाध्यै सराहनीय छ। यो हिसाबले हामीले कृषकहरूलाई यस्ता बाँझा जमिनहरूमा जोड्न सक्यौँ भने त्यसले गरिबी निवारण हुने, रोजगारी सिर्जना हुने र समग्रमा हाम्रो चाहिँ राष्ट्रिय उत्पादन अभिवृद्धि भई तरकारीमा चाहिँ हामी आत्मनिर्भर बन्ने जिल्लाको अमरगढी नगरपालिका परशुराम नगरपालिका अजयमेरू गाउँपालिका भागेश्वर गाउँपालिका सहित जिल्लाभरि 3,000 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुँदैछ। दूरदर्शन टेलिभिजन यसका लागि डडेलधुरा सहकर्मी विमल चैलको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धामलाई विश्व सम्पदा सूचीमा राख्न म्याग्दीको बेनी नगरपालिकाले आवश्यक पहल सुरु गर्दै सम्पूर्ण भौतिक पूर्वाधार समेत निर्माण भएकाले यस्तो पावन धार्मिक स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नगरले समन्वय र पहल गरेको बेनी नगरपालिकाले जनाएको। गलेश्वर मन्दिर प्रसिद्ध मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा रहेको धार्मिक तीर्थस्थल मानिने श्री स्वस्तानी कथा अनुसार यस तीर्थस्थलमा सतीदेवीको गला पतन भएको र त्यस ठाउँको नाम गलेश्वर नामकरण गरिएको स्कन्द पुराणमा उल्लेख। काठमाडौँ स्थित स्वयम्भु महाचैत्यको गजुर मर्मत 60% सम्पन्न। 2072 सालको भूकम्पले जीर्ण बनेको स्वयम्भू महाचैत्यको गजुर गत फागुनको हावाहुरीले खसेका कारण मर्मत गरिएको। पुरातत्व विभागबाट स्वीकृति लिएर परम्परा अनुसार क्षमा पूजा र शान्ति पूजा गरेर 2080 साल वैशाखबाट मात्रै गजुर मर्मत गर्न सुरु गरिएको। बाँदरले बिगार्ने भएकाले त्यस्तो समस्या नहोस् भनेर माथि सानो सानो काँडाहरू पनि राख्ने बुद्धाचार्यद्वारा जानकारी। गजुर मर्मतको पुरा जिम्मा समितिले लिएकाले पुरानो स्वयम्भू बनाएका पुरानो विज्ञ कालीगढहरूद्वारा मर्मत भइरहेको। हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध। महानगरपालिकाले न्यू रोडको शालिक गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको। सम्पदा क्षेत्र अवलोकनका लागि जान चाहनेहरूले न्यू रोड विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने। यो नियम एम्बुलेन्स र दमकलको हकमा निषेध लागू नहुने। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको ठहर।
सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएपछि मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी यस सम्बन्धमा थप निर्णय गर्ने बताइएको। रेलधुरामा मल्चिङ प्रविधिबाट आलुको मूल बिउ उत्पादन सुरु भएपछि आलु खेती गर्ने किसानहरू बढ्न थाल्दै विषादीको प्रयोगले मानव स्वास्थ्यसँगै माटोको उर्वरा शक्ति नाश हुँदै जाने भएकाले प्राङ्गणिक मिसन आलुको मूल बिउ लगायत तरकारी खेती विस्तार गरिएको। उक्त मिसनका लागि कृषि ज्ञान केन्द्र रेलधुराले 3 वर्षमा 30 लाख रुपियाँ सहयोग गरेको। कार्यालयको अनुदान सहयोगले कृषकले सिँचाइ र प्लास्टिकका टनेल निर्माण गरी तरकारी उत्पादन गर्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।